मुद्दा विषय विधायक सांसद र केन्द्रीय गृह मन्त्रीको आश्वासन किन सधै खोक्रो पमा ठिकै छ यो कुराहरु अब तपाईहरुको जे छ त्यो मैले नोट गरे सांसदलाई भन्ने मेरो कुरो हो एकदम भेरी गुड अब तपाईहरुले गरिरहनु भएको छ तर हेर्नुस् अब मैले अब तपाईहरु आउनु मान्नु भएन अतिथि देवो भव भनेर हामी लाने डराउने केही छैन तपाईहरु प्रेसमा हुन्छ प्रेसमा हैन प्रेसमा एकान्तमा हामीले बोल्नु सम्म बोल्छौ म पनि बोल्छु बाङदेल जी बोल्नु हुन्छ तपाई बोल्नु हुन्छ तर राजनीतिक शिष्टता त छ नि त हामीमा तपाईहरु भित्र बस्नुस् यो एउटा अफिस हो एमपीसी को त्यहाँ बसेर केही पनि छैन तर अब जे भयो सांसद जे पनि भन्नु भएको छ अब तपाईहरु बंगाल तिर फर्केर काम गर्नु भएको छैन हामी दिल्लीमुखी काम गरिराख्छौ आज गोर्खाल्यान्डको आवाज उठाउने दिल्लीमा एकै मात्र व्यक्ति हो राजु बिष्ट हाम्रो गोर्खा भाइ काम गरिराको छन् काम नगरेको हैन हो भेरी गुड तपाईहरुले प्रेसर ग्रुपबाट त्यो काम हुन्छ हप्ता दिन भित्र काबीको हुन्छ तर 20 दिन लाग्दा काबीको भयो हाम्रो पनि चिठी चपेटा अब अलिकति टेक्निकलिटीज छ यसमा बंगाल सरकारलाई पनि कम्युनिकेट भइसकेको छ होम मिनिस्ट्री उनारु नहुदा उनाले पत्रचारको रेस्पोन्ड नगर्दा अब केन्द्रले पनि हेरिराको छ किन भएन अब तपाईको चाप दिने उयो दिने ठिकै छ अब प्रेसमा जे भयो तपाईले एक्लै बोल्नु हुन्छ म एक्लै बोल्छु उहाँले बोल्छ त्यो आफ्नो आफ्नो जग्गामा छ त्यो व्यक्तिगत मत हो तर आज पार्टीको प्रतिनिधित्व गरेर आउनु भएको छ तपाईहरुले भित्र आएको बा त्यो ठिकै थियो तर मेरो यहाँबाट के निवेदन छ भने चिठी आउँछ डेट र समय म टोक्नु सक्दिन वार्ता हुन्छ तर यसरी बाहिर डिबेट राख्ने के गर्ने हाम्रोमा डिबेटर्सहरु छ हामी डिबेट गर्ने मान्छेहरु छ यहाँ सबै हुन्छ हुन्छ डिबेट छ हैन डिबेट हैन डिबेट हामी बस्दैन डिबेट हामी बस्दैन किन हामी डिबेट बस्छौ किन के यहाँ गोर्खाल्यान्ड हुन्छ तपाईले यहाँ टेबल चौकी राखेर गोर्खाल्यान्ड हुन्छ तपाई र म जोकर हुनु गाल्यो हैन मसँग डिबेट बसेर ऋषि जी सँग बसेर सचिव जी सँग बसेर तपाई सँग बसे के गोर्खाल्यान्ड हुने भयो समाधान मान्छे हसाउनु खाथ्यो तपाईहरुले गर्नु हुन्छ आन्दोलन ठिकै छ बंगाल तिर फर्केर गर्नु गोर्खाल्यान्ड दिदिन कोले भनेको छ आज गोर्खाल्यान्ड हुँदैन कोले भनेको छ बंगालले भनेको छ
अन्त बंगाल तिर तपाई अनुहारै नफर्काउने सत्ता उयसको लोबीहरुको तपाईहरु कुराइ नगर्न ठिकै छ त्यो छ र मेरो आज एउटा रिक्वेस्ट छ सांसदको जुन पुतलामा तपाईहरुले जुत्ताको माला अंगीकार गरेर ल्याउनु भएको छ त्यो हटाइदिने सबैभन्दा पहिला त तपाईले पनि अहिले जति बात गर्नु मैले त्यहाँ के बुझे भने अहिले सम्म डेट तोक्ने कुनै तपाईसँग उयो छैन कसैसँग छैन जहाँ सम्म मलाई लाग्छ गृहमन्त्री होस् है विधायक होस् या सांसद होस् हैन योहरु एउटा जिम्मेदार पद हो उहाँहरुले एकदम सोच विचार गरेर नै बोल्नु हुन्छ होला प्रेसमा किनभने उहाँले बोलेको कहीं न कहीं त्यो मर्यादा उहाँले राख्नु हुन्छ होला भन्ने हामीलाई आशा थियो अब जुन दिनको त्यो प्रेस दिल्लीबाट भनिसकेपछि त्यो बातको मर्यादा नराख्नु मलाई बोल्न दिनुस् है त्यो मर्यादा नराख्नु जुन विषय छ त्यसले हामीले जुन काम गर्दै छौ त्यो पछि भएको हो त्यसको अगाडि त्यो पोस्टको मर्यादा नराख्ने काम भइसकेको छ अनि पटक यो आज एकपल्ट भएको हैन त्यसको अगाडि पनि धेरै इन्सिडेन्ट छ त्यो मिडिया समक्ष थाहा छँदै छ सबैलाई थाहा छँदै छ सर्वविविध विषय हो अनि जबसम्म यसको कुनै तारिख नेक्स्ट डिसाइड गर्न सकिँदैन तबसम्म यो जुन प्रक्रिया छ त्यो कन्टीन्यु चल्छ हामीले के भनेको त्यो तपाईको अधिकार हो अनि जहाँसम्म अब यो बंगालतिर फर्केर या बंगाललाई गर्ने भन्ने विषय छ हामीले अलिअलि भए पनि पढेको छौ एटलिस्ट यति चाहिँ थाहा छ कि एउटा प्यारेन्ट राज्यले अर्को राज्य चाहिँ दिने होइन अनि यदि हामीले राज्य नै मागेको हो भने एकछिन म दिनु दिनु भने दिनु भएन अनि सकिहाल्छ उहाँले भनेको कुराको आन्सर त दिनु पर्यो नि त भाइले अनि त्यो छैन अनि त्यसो भन्दाखेरि जुन विषय जुन गाउँ जानु छैन त्यो गाउँमा हामी किन बाटो सोधिरहने त्यसले गर्दा जहाँ लोकसभामा विषय हुन्छ लोकसभामा कुनै सही ढंगमा काम भएको छैन मेरो प्रश्न त्यो कन्स्टिट्युसनको बुझाइ यही विषयलाई यदि डिबेट गर्न छ भने हामी डिबेट गर्न सक्छौँ त्यो पछि तपाईले पनि हामी त होम मिनिस्ट्रीकोमा स्वयं प्रेजेन्ट थियो होम मिनिस्ट्री भित्र थियो हामीले उहाँको जे भर्बल डिक्टेसन जे उहाँले मुखारवृन्दबाट भन्नुभयो सांसदलाई भन्नुभयो मलाई भन्नुभयो अन्य आरबी राई सर हुनुहुन्थ्यो मोहन घिसिङजी हुनुहुन्थ्यो बिबी बजगाई त्यो हामीले बाहिर कम्युनिकेट गर्यौँ कुरा विश्वास गरेर तपाईँले आफ्नो अनसन पनि तोड्नु भयो होइन तपाईँले त विश्वास नगर्नु भए त अनसन तोड्नु थ्याङ्क यू सो मच छ राज्य विश्वको धेरै उपलब्धि छ पब्लिक डोमेनमा छ होइन यो चिजहरू यो मैले पढेको राजीव विष्टजीको जुन कार्यकाल छ अहिलेसम्म उपलब्धि के छ भन्ने विषय त तपाईँले यहाँ लेखेर चिठो पठाउनु भएको थियो जुलाई महिनाको चिठी हो